तना थप्यो नि यार, चेनै खुस्किरहेको यो टाइट भएर। फेरि त्यहाँबाट टेलर जानुपर्छ, वर्कसप त्यहाँ छ, बाइक बन्दैछ। गाइज, म यही बाटो फर्केर ओर्दा ओर्दा गर्दा गर्दा होइन भेट्न चाहिँ भेट्यो। हाम्रो ब्याग च्याक्क बन्छ, त्यसपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ है। थ्याङ्क यू दाइ। ल, हाम्रो बाइक पनि बन्यो होइन, पानी पनि पऱ्यो। यही रेनकोटको कारणले गर्दाखेरि हो हाम्रो चेन खुस्क्या। हजुर, रेनकोट लाउँछु अनि त्यही च्याक्क सुरु है त। रेनकोट लाउनु नआएर कस्तो गाह्रो भइदिइरहेको छेत, पानी पनि बढिदिइरहेको। अहिले म धुलिखेल कट धुलिखेल आइपुग्नु लाग्यो होइन, म त्यताबाट फेरि नयाँ अपडेट हाल्छु ल। र मौसम चाहिँ धुम्म छ है, धुम्म छ। रेनकोट मैले त्यहाँ अड्याएँ, 3 किलोमिटरको अप्रोड छ भनेछ, त्यही अनुसारले बाटो बाटो छ। बिस्तारै जस्तो लाग्यो, आफ्टर लङ टाइम चरिकोट जाँदैछु। बाटो एकदम खत्तम रहेछ होइन, बाटो एकदम खत्तम भएको कारण गर्दै यो धुलो मुलो यस्तो खुट्टा हेर, खुट्टाको यस्तो जुत्ताहरू यस्तो ल्याप्लु गाईसँग ठोक्यो। यहाँ टर्निङ ड्याङ्गो तेल सेल उड्यो, ठ्याक्कै खाली भएको थियो, चक्क टर्निङ हानिदिएको अभी बिजोक। अब यसको यो भारे छ, धन्न बाँच्यो भनौँ न होइन दाइ। ल, आफूलाई चाहिँ यहाँ चोटपटक केही लागेको छ कि छैन यस्तो हेर्नैपर्छ। अब ओ माई गॉड, रातै भएछ। टर्निङ अब हाइवे टर्निङ होइन, खाली देखेर अब हतार हतार दौडाइदिएको, ठ्याक्कै त्यो टर्निङ खाली देखेको। अब त्यो टर्निङमा त्यो स्पिडमा अब गाडी आइदिइरहेको यस्तो छ्या। अब यस्तै हो दिनचर्या होइन, अब पसलतिर जान्छु अनि एकछिन लगाइन्छ। अब धेरै लेट गऱ्यो भने धेरै लेटै हुन्छ म लागि। अब पाँच खालमा गएर बाइक पनि बन्नु पर्छ। गाडी रे केरा गाडी, यो ठाउँको नाम केरा गाडी रे, कस्तो हो यो गाडी, केरै केरा सक्छ। बाटो चाहिँ फेरि दामी चाहिँ केरा जस्तो छ नै, बाटो चाहिँ एकदम बबाल छ। ल, यो बाइक पनि ट्याक्क भन्यो। ल, अब हामी सरल लगाएर चरिकोटको यात्रा हुन्छ। ल, थ्याङ्क यू भाइ। ओके, अघि मैले कल गर्दाखेरि के भनेको थिएँ, 3-4 घन्टा लाग्छ भनेको छ होइन। बाटो एकदम खतरा चिप्लो सही पिच बाटो रहेछ होइन, त्यही कारणले म चाहिँ अब दौडेर जानुपर्छ है। 3-4 घन्टा भनेपछि मलाई कस्तो भन्छ भन्दाखेरि 4:30-4:30 बजिरहेछ। म फेरि लेट भयो भने त, राति पऱ्यो भने फेरि मेरो ब्याट्री डाउन भयो भने त फेरि लाइट अलिकति त्यही हुन्छ होइन। त्यही भएर म अब कहीँ यताउति नरिकन स्पिडमा। ओके, टाटा बाई बाई। म त मैले अलिक फास्टै आइदिएँ सर, कोदारीबाट त 5-10 मिनटमै दोलाघाट आइपुगेछ नि त, खोला साइडमा। अब दोलाघाट आएपछि त दोलाघाटको माछा नखाएको अन्त जाने भएन। कहाँबाट स्टार्ट गर्यो, टाउकोबाट टाउको भोक लागेर मिठो भएको के हो, मिठो मिठो छ। चेहेरे तेरे चेहेरे 5 किलोमिटर चेहेरे चेहेरे भन्ने ठाउँको ठाउँ पनि हुँदो रहेछ है। बबालै छ के भन्नु, मेरो पनि फुल नआएको कस्तो रमाइलो लागिरहेको छ। अनि त च्याटेड अनि भ्लग पनि भयो भने भ्लग हालिदिन्छु होइन, म तपाईँले बाइटेको लागि बनाउनु पर्छ कि अलरेडी भयो भने बेसी के हुन्छ। Thank you.
गाइस यहाँबाट अलिक पर्खाउन जान सकिँदैन होइन ए खोला त यस्तो बबाल बढेर आएको खोला आम्म खोला हेर खोला आवाज राफ्टिङ स्टार रे राफ्टिङ गर्न आउनुपर्छ एकदिन अब बाटो त यहाँ माथिबाट हो गाइस होइन मलाई तर किन यो खोला देखेर हो नि त सोल्डी कसैको खोलालाई खुल्न पाउनुको भाग्यमानी छुट्टै हुन्छ केटाकेटी हो आठ बजे रातितिर त पुग्छु होइन त्यही कारणले गर्दाखेरि जस्तो लेट भयो नि मलाई मतलब छैन आई वान्ट टु सो यु फ्रम डिफ्रेन्ट डिफ्रेन्ट नेचर के इङ्ग्लिस हल्का फुल्का हान्छु एउटा ठाउँ पनि छुटाउँदिनँ तपाईँहरूलाई राम्रो राम्रो ठाउँहरू मैले चोइस गरेको र मलाई मनपर्ने ठाउँहरू ओके त्यस्तै अनुसारले हामी भेट्दै गर्छौँ रहेछ है ल गाइस करिब करिब पाँच बजेको कारणले गर्दाखेरि मलाई चाहिँ हल्का पऱ्यो क्या ल गाइस मेरो साथीको नाम ओठे थियो होइन यहाँ कोठे रहेछ के हटा भयो ओठे रहेछ है ल ओठे सम्झेँ है त त्यो ठाउँ पनि रहेछ यहाँ एउटा बबाल ठाउँदेखि त्यही भएर रोकेको के यहाँ एउटा म देखाउँछु ल ढिलो भइसक्यो दौडिनु पर्छ कसम हेर जहाँ पनि रोक्या रोके गर्नु मन लाग्ने के भएको होला यहाँ पनि यस्तो भयो ठाउँ यहाँ ओए झन्डै हेलमेट यार यहाँबाट भिरबाट झन्डै हेलमेट झऱ्यो साइको त्यति यति बस म भ्यू खिचिहाल्छु दौडी कान्छा दौडी भ्यू देखाइहाल्नु ल म कहाँ चढाएको छु भन्दाखेरि यस्तो यस्तो होइन यो रोड छ यो साइड छ होइन यहाँबाट देख्दाखेरि देखिन्छ कि भने केही नदिँदो रहेछ होइन के हुनु अब यस्तै भयो यहाँबाट यो तलतिर चाहिँ खोला यो खाडी चरबाट तल के दोलाघाट खोला होला सायद यो माथिबाट हुँदै आएको है माथि बादलहरू क्या दामी सिन देखिरहेको छ मेरो आँखाले चाहिँ मोबाइल भ्याए भ्याएन स्याद अब मोबाइल नभ्याउने मेरो प्रब्लम होइन होइन म चाहिँ अब दौडिनुपर्छ त्यहाँबाट चरीकोट कति टाइम लाग्छ डेढ घन्टा पुगिन्छ डेढै घन्टा लाग्छ त्यस्तै 5:30 बजे रहेछ होइन अब मुडे नै आइपुग्यो भनौँ न मुडेकै छेउछाउ भनौँ अब बाइक पार्क गराएको छ बाइकले अलिकति धेरै त्यो तातोको कारणले गर्दाखेरि होला धेरै पिकअप दिएन क्या सो एकछिन खासा चाहिँ खान्छु होइन ब्रेक पनि हुन्छ बाइकलाई अनि आफूलाई पनि ब्रेक हुन्छ अब खासा खान्छु के छ हेरौँ दिदी हाम्रोमा खासा के छ होला ल ब्याङ्गै हान्नु मेरो ब्याङ्गै तातो च्या च्या त नखाउँ होला जाडो बढ्यो गाइस जाडो बढ्यो यसो माछा लगाउनु पर्ने भयो गाइस यस्तो उस्तो लागिरहेको छ होइन अगाडि केही देखिरहेको छैन हेर बाबामा मान्छेहरू पनि भिडियो खिचिरहेको यस्तो उस्तो लागेको छ यस्तो जाडो लागिरहेको छ गर्मी मौसममा जाडो ठाउँ पनि हुन्छ भनेर कसैले फिल गर्नु सक्छ अहिले म एक्लै छु है यो ठाउँ ए बाइक मेरो यहाँ छ अनि म यसो सानो ठाउँमा चिरचिरचिरचिर गरेको आवाज आइरहेछ अब फेरि मलाई यस्तो ठाउँमा चाहिँ एकछिन बस्नु मन लागिहाल्छ के गर्नु